माननीय सदस्यहरु आफ्नो कुरा पर्याप्त समय लिएर राख्नु भएको छ अब बसेर सदनलाई पनि अगाडि बढाऊ कुरा पनि राख्दै जाऊ त्यो सबैभन्दा सुन्दर हुन्छ म माननीयहरुलाई बस्न आग्रह गर्दछु माननीयहरु उठिरहने यता कारबाही चलाइरहने अलिक अप्ठ्यारो अप्ठ्यारो तर अगाडि बढाउनु पर्ने पर्नेछ बसिदिनुभयो भने राम्रो हुन्थ्यो यहाँलाई म फेरि बस्न आग्रह गर्दछु माननीय सदस्यहरू अब म माननीय अर्थमन्त्री जनार्दन शर्मालाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न समय उपलब्ध गराउँछु सम्मान्य अध्यक्ष महोदय अध्यक्ष महोदय को अनुमतिले प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु माननीय सदस्यहरू प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव उपर कुनै पनि माननीय सदस्यले छलफलमा भाग नलिनु भएकोले उक्त प्रस्ताव माथिको छलफल यहीँ समाप्त हुन्छ माननीय सदस्यहरू अब म माननीय अर्थमन्त्री जनार्दन शर्माले पेश गर्नुभएको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस् यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस् हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु